आर्ट अफ स्पिकिङ जुन चाहिँ 21st सेन्चुरीको 21औं शताब्दीको चाहिँ एकदमै महत्त्वपूर्ण स्किलको रूपमा चाहिँ मान्न सकिन्छ। अनि यो बोल्ने कला कसरी डेभलप गर्न सकिन्छ? जब हामी राम्रोसँग चाहिँ राम्रो क्वालिटी जब हामीले राम्रो बोलेपछि हाम्रो चाहिँ पर्सनल र प्रोफेसनल लाइफ एकदमै चाहिँ स्मुथली एकदमै राम्रो तरिकाले अगाडि बढ्न सक्छ। त्यो भएको हुनाले बोल्ने तरिकाले एडभान्स कम्युनिकेसन स्किल तपाईले जुन कुरा चाहिँ बोलिरहनु भएको छ त्यो बोलेको कुरालाई चाहिँ एकदम इफेक्टिभली चाहिँ कसरी बोल्ने, तपाईले एकदम प्रभावकारी एउटा चाहिँ लिडरशिपको जस्तै एउटा लिडरको जस्तो बोल्ने कला चाहिँ कसरी सिक तपाईले सुन्नु भएको होला थुप्रै पावरफुल लिडरहरू हिटलर, मुसोलिनी, स्टालिन, हिटलर एउटा कुशल शासक, नेपोलियन बोनापार्ट, अब्राहम लिंकन, महात्मा गान्धी, हाम्रो नेपालको लिपि कोइराला, मदन भण्डारी, उनीहरुबाट चाहिँ हामीले के सिक्नु पर्यो भन्दा बोल्ने कला कसरी बोल्न सकिन्छ, हामीले कसरी इफेक्टिभली चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्छ। जब हामीले चाहिँ बोल्ने कला एकदमै क्वालिटी चाहिँ बोल्छौं हैन, क्वान्टिटीले चाहिँ म्याटर गर्दैन, कति बोल्छौं भन्ने कुराले म्याटर गर्दैन, त बोलेको कुराहरु चाहिँ कसरी बोल्छौं हैन त्यो कुरालाई चाहिँ क्वालिटीले चाहिँ धेरै म्याटर गर्छ। यो भिडियो अन्तर्गत रहेर मैले यो बोल्ने कला चाहिँ यो आर्ट अफ स्पिकिङलाई चाहिँ कसरी डेभलप गर्न सकिन्छ, हामीले आर्ट अफ स्पिकिङलाई चाहिँ जब इम्प्रुभ गरेर हाम्रो एउटा पर्सनल र प्रोफेसनल लाइफमा चाहिँ एउटा फ्यामिली लाइफमा कसरी एउटा ह्याप्पी तरिकाले चाहिँ अगाडि बढ्न सक्छ। एउटा बिजनेसम्यानले चाहिँ त्यही आर्ट अफ स्पिकिङ एउटा राम्रो बोल्ने कलाको कारणले गर्दाखेरि एउटा बिजनेस चाहिँ फस्टाइरहेको हुन्छ, डे बाइ डे चाहिँ ग्रो भइरहेको हुन्छ, त्यसैगरी अर्को बिजनेस चाहिँ लो ग्रेडमा भइरहेको हुन्छ, थोरै मात्रामा चाहिँ थोरै चाहिँ प्रॉफिट गेन गरिरहेको हुन्छ। हो त्यो पनि केमा फरक पर्छ त बोल्ने कलामा। तपाईले कस्टमरलाई कसरी रेस्पोन्स गर्नुहुन्छ, तपाईले चाहिँ आफ्नो क्वालिटीलाई चाहिँ कसरी मेन्टेन गर्न सक्नुहुन्छ, तपाईको पर्सनालिटीलाई चाहिँ कसरी एउटा एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ भन्ने कुराले धेरै म्याटर गर्छ। फर एक्जाम्पल एउटा बैंकमा चाहिँ काम गर्ने जुन एउटा बैंक म्यानेजरको चाहिँ लाखौं स्यालेरी हुन्छ र त्यही एउटा बैंकमा काम गर्ने कर्मचारीको 20-25 हजार चाहिँ स्यालेरी हुन्छ। त्यो केमा चाहिँ त्यो त्यत्रो डिफरेन्सेसहरु चाहिँ त्यत्रो चाहिँ ग्याप डिफरेन्ट भयो भन्दाखेरि त्यसमा केले फरक पार्यो भन्दाखेरि उनीहरुमा चाहिँ बोल्ने कला, बोल्ने एउटा ऑडियन्ससँग चाहिँ उनीहरुलाई एउटा प्रभाव पार्न सक्ने स्किल भएको हुनाले त्यो म्यानेजरले चाहिँ लाखौं तलब खान्छ। यो चाहिँ डिफरेन्सेस चाहिँ के भएको भन्दाखेरि तपाईले चाहिँ आर्ट अफ स्पिकिङ त्यो बोल्ने कुरामा चाहिँ सिस्टमेटाइज गर्नु पर्यो। बोल्नेको तपाईको चाहिँ पर्सनालिटीलाई चाहिँ पावरफुल बनाउनको लागि एकदम एट्र्याक्टिभ बनाउनको लागि चाहिँ तपाईले राम्रो बोल्नु पर्यो, क्वालिटी बोल्नु पर्यो र यही राम्रो बोल्ने यही कसरी तपाईले आफूलाई राम्रोसँग प्रस्तुत गर्न सक्नुहुन्छ र तपाईले यही राम्रो बोल्ने यो टिप्सहरुलाई चाहिँ तपाईले फलो गर्नुभयो भने तपाईले चाहिँ एउटा बिजनेस एउटा लिडरशिप स्किलमा चाहिँ कसरी अगाडि बढ्न सक्नुहुनेछ भने यो भिडियो अन्तर्गत रहेर मैले के टिप्स दिनेछु। तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेर्नु होला र यो टिप्सहरुलाई चाहिँ फलो गर्नु। कम्युनिकेसन स्किल भन्ने बित्तिकै धेरै जसो मान्छेहरुको दिमागमा अहिलेको समयमा चाहिँ आउने भनेको इंग्लिश कम्युनिकेसन स्किल भनेर चाहिँ लाग्छ। कुन ल्याङ्ग्वेजमा चाहिँ तपाईले कम्युनिकेट गर्नुहुन्छ भन्ने कुरा म्याटर गर्दैन। हाम्रो राष्ट्रभाषा एउटा नेपाली भाषामा नै हामीले राम्रोसँग चाहिँ कम्युनिकेट गर्न सक्यौं भने बेटर हुन्छ। अब इंग्लिशमा चाहिँ कम्युनिकेट गर्न सक्यौं भने चाहिँ इन्टरनेशनली चाहिँ अपर्च्युनिटिजहरु चाहिँ हामीले ग्र्याब गर्न सक्छौं, अवसरहरु रिसिभ गर्न सक्छौं। तर एउटा हाम्रो नेपालमै बसेर पनि हामीले एउटा राम्रोसँग नेपाली ल्याङ्ग्वेजमा चाहिँ राम्रोसँग कसरी बोल्ने त भन्ने त्यो स्किल पनि सिक्न आवश्यक छ। बिङ प्रोएक्टिभ कुनै पनि प्रब्लमलाई चाहिँ ह्यान्डल गर्न सक्ने, सजिलै ह्यान्डल गर्न सक्ने। अनि तपाई कुनै पनि व्यक्तिसँग, कुनै पनि तपाईको बससँग, कुनै पनि एउटा इन्स्टिट्युसनको मान्छेसँग एउटा लिडरसँग बोल्दाखेरि तपाईले कसरी बोल्न, आई कन्ट्याक्ट आई कन्ट्याक्ट चाहिँ गर्नुपर्ने हुन्छ। भनिन्छ नि जुन मान्छेले चाहिँ झुटो कुराहरु गरिरहेको हुन्छ त्यो मान्छेले आई कन्ट्याक्ट गर्न सक्दैन रे। जब आई कन्ट्याक्ट गर्न सक्दैन कुनै पनि मान्छेले भने उसको चाहिँ कन्फिडेन्सको लेभल चाहिँ लो भएको भन्ने बुझिन्छ। त्यो भएको हुनाले फर्स्ट टाइम चाहिँ आफूलाई चाहिँ एउटा बडीले चाहिँ आफूले एउटा एक्टिभली चाहिँ करेक्ट गर्नुस्, त्यसपछि तपाईले चाहिँ आई कन्ट्याक्ट गर्नुस्। तपाईले चाहिँ कुनै पनि कुराहरु बोलिरहँदाखेरि तपाईले शेयर गरिरहँदाखेरि आई कन्ट्याक्ट चाहिँ गर्नु। ट्रेन योर माइन्ड टु कम्युनिकेट, तपाईले आफ्नो दिमागलाई चाहिँ ट्रेन गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो दिमागलाई चाहिँ बोल्नको लागि मजबुत गराउनु पर्ने हुन्छ। हाम्रो दिमागले चाहिँ धेरै कुराहरुमा कम्फर्ट भित्र चाहिँ बस्ने, अब धेरै कुराहरु गाह्रो कामहरु गर्न नमान्ने त्यस्तो टाइपको हुन्छ। तर तपाई चाहिँ जुन कुरा गाह्रो हुन्छ सक्नु हुँदैन जस्तो लाग्छ त्यस्तो कुरालाई चाहिँ तपाईले झन गर्नु भयो भने मात्र तपाई सक्सेस बन्न सक्नुहुन्छ। इफ यु वान्ट समथिङ पे द प्राइस आर नथिङ इज फ्री। तपाईले यदि चाहिँ कुनै कुरालाई चाहिँ अचिभ गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ प्राइस एउटा हार्ड वर्क, डेडिकेसन भन्ने कुरा चाहिँ तपाईले गर्नुपर्ने हुन्छ। तपाईले मनी, नेम, फेम सबै कुराहरु चाहिँ गेन गर्नको लागि चाहिँ तपाईले केही कुरा चाहिँ प्राइसलाई चाहिँ पे गर्नुपर्ने हुन्छ। नो पेन नो गेन भने जस्तै तपाईले चाहिँ कुनै कुरा नगुमाएर कुनै कुरा अचिभ गर्न सक्नुहुन्न। त्यो भएको हुनाले तपाईले टाइम इन्भेस्ट गर्नुस्, डेडिकेसन गर्नुस्, हार्ड वर्क गर्नुस्, सबैलाई चाहिँ कम्बाइन गरेर मात्रै तपाई एकदमै कुशल व्यक्ति, एउटा चाहिँ कुशल वक्ता बन्न सक्नुहुन्छ। इफ यु वान्ट टु बी सक्सेस इन लाइफ, फर्स्ट यु नीड टु गिभ मोर प्रायोरिटी अन हाउ यु क्यान डेलिभर योर आइडियाज, योर एजेन्डाज टु द पिपल।
पिपलसँग चाहिँ तपाईँले कसरी तपाईँले आफ्नो आइडियाहरूलाई चाहिँ दिन सक्नुहुन्छ भन्ने कुराले म्याटर गर्छ। सक्सेस हुनको लागि चाहिँ लाइफमा चाहिँ तपाईँले बोल्ने कलालाई चाहिँ एकदमै चाहिँ डेभलप गर्नै पर्ने हुन्छ। सक्सेस गेन गर्नको लागि तपाईँले एउटा रोल मोडललाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। रोल मोडल भनेको तपाईँले को जस्तो चाहिँ बन्न सक्नुहुन्छ, त्यो जस्तो सेम टु सेम नबने पनि उसको ह्याबिटहरू चाहिँ फलो गरेर अनि उसको जस्तै लिडरसिप क्वालिटीहरूमा चाहिँ एकदमै यदि तपाईँ चाहिँ लिडर बन्न चाहनुहुन्छ भने पहिला चाहिँ तपाईँले के गर्न सिक्नु पर्यो, तिनीहरूको चाहिँ क्वालिटिजहरू, तिनीहरूले चाहिँ एउटा ओराटर हुन्छ नि, ग्रेट ओराटर, एउटा ग्रेट लिडरसिप क्वालिटिजहरू तपाईँमा चाहिँ के ह्याबिटहरू चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ बडी ल्याङ्ग्वेज। तपाईँहरूसँग मैले अहिले तपाईँहरूसँग बोलिरहेको छु नि, यो बोलिरहँदाखेरि मैले चाहिँ आफ्नो हातहरू चाहिँ यसरी चलाएर यो यसैलाई भन्छ तपाईँको चाहिँ बडी ल्याङ्ग्वेज। बडी ल्याङ्ग्वेज तपाईँको फेसियल एक्सप्रेसन, तपाईँको चाहिँ एउटा फिजिकलिटी, तपाईँको चाहिँ बडी चाहिँ कसरी मुभ गरिरहेको छ, तपाईँको हातहरूको मुभमेन्ट चाहिँ के छ, जहिले चाहिँ तपाईँ ओपनली चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ तपाईँको आइडिया। तपाईँले चाहिँ कुनै पनि मान्छे नलजाइकन चाहिँ तपाईँले बडी ल्याङ्ग्वेजको प्रयोग गरेर चाहिँ तपाईँले यसरी चाहिँ प्रेजेन्ट हुनुभयो भने अनि अरू मान्छेले चाहिँ तपाईँले एकदमै रेस्पेक्ट गर्छ, तपाईँमा एकदम कन्फिडेन्टको चाहिँ सिम्बल यही हो, तपाईँले बडी ल्याङ्ग्वेज युज गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग चाहिँ 100औं आइडियाहरू छन् तर त्यसलाई राम्रोसँग प्रस्तुत गर्न सक्नु भएन भने त्यो आइडिया भएको चाहिँ कुनै फाइदा हुँदैन। त्यो भएकोले तपाईँसँग जति आइडियाहरू छन् त्यो आइडियालाई चाहिँ सजिलो तरिकाले, राम्रो तरिकाले पब्लिकले चाहिँ अन्डरस्ट्यान्ड गर्ने गरेर अनि सबै मानिसहरूले चाहिँ बुझ्ने गरेर चाहिँ कसरी डेलिभर गर्नुहुन्छ अनि त्यो आइडियाहरूलाई चाहिँ राम्रोसँग डेलिभर गर्ने चाहिँ स्किलहरू तपाईँले सिक्नुपर्ने हुन्छ। यदि त्यो आइडियालाई तपाईँले राम्रोसँग डेलिभर गर्न सक्नु भएन भने तपाईँ चाहिँ सफल व्यक्तित्व चाहिँ बन्न सक्नु हुँदैन। त्यो भएको हुनाले आइडिया भएर मात्रै हुँदैन, त्यो आइडियालाई चाहिँ स्प्रेड गर्ने, त्यो आइडियालाई चाहिँ सबै सामान्य चाहिँ पुर्याउने, त्यो आइडियालाई चाहिँ ब्रिलियन्ट आइडिया बनाउनुको लागि चाहिँ सबै मान्छेको चाहिँ सपोर्ट चाहिन्छ। त्यो आइडिया एक्सप्रेस गर्नुहोस् र तपाईँको त्यो आइडियाले चाहिँ धेरै मान्छेको चाहिँ लाइफमा चाहिँ पोजिटिभ चेन्ज आउन सक्छ। त्यो भएको हुनाले त्यो आइडियाहरूलाई चाहिँ सेयर गर्नको लागि बोल्ने कला चाहियो। त्यो भएको आर्ट अफ स्पिकिङ भनेको चाहिँ 21st सेन्चुरीमा चाहिँ यो 21औं शताब्दीमा चाहिँ एकदमै मस्ट हो, सिक्नै पर्छ, हुनै पर्छ। यदि हामी चाहिँ पर्सनल, फ्यामिली, एउटा जुनसुकै लाइफमा चाहिँ होस् त्यो लाइफमा चाहिँ राम्रोसँग चाहिँ जिउनको लागि, सक्सेस बन्नको लागि, एउटा लिडर बन्नको लागि चाहिँ हामीले चाहिन्छ यो बोल्ने कला चाहिँ हामीले डेभलप गर्नै पर्छ। जहाँ बोल्दा तपाईँलाई डर लाग्छ, अलिकति नर्भसनेस फिल हुन्छ, लो कन्फिडेन्ट फिल हुन्छ भने त्यही ठाउँमा चाहिँ बोल्ने प्रयास गर्नुहोस्। एकैचोटि ठुलो क्राउडहरू भिडमा चाहिँ स्टेजमा चाहिँ बोल्ने प्रयास नगर्नुहोस् र सानो सानो भिडबाट साथीहरूसँग बोल्दाखेरि एउटा चिया गफ, त्यस्तै गरी साथीहरू सानो सानो ग्यादरिङमा चाहिँ बोल्ने कोसिस गर्नुहोस् र जुन कुरा तपाईँलाई चाहिँ डर लाग्छ त्यो कुरालाई चाहिँ कोसिस गर्नुहोस्। तपाईँलाई चाहिँ त्यो कुरा मिररको अगाडि गएर चाहिँ बोल्ने कोसिस गर्नुहोस् अनि तपाईँले चाहिँ इमेजिन गर्नुहोस्, एउटा पब्लिकमा बोलिरहेको इमेजिन गर्नुहोस्, आइडियाहरू यसरी डेभलप गरिरहेको चाहिँ तपाईँले इमेजिन गर्नुहोस् अनि क्ल्यापिङ गरिरहेको चाहिँ इमेजिन गर्नुहोस् र त्यसले पनि तपाईँलाई चाहिँ एकदमै राम्रो पर्फर्मेन्सतिर चाहिँ अगाडि लिन्छ। तपाईँ आफ्नो कम्फर्ट जोनबाट बाहिर आउनुहोस्। तपाईँले चाहिँ कुनै पनि कुराहरू चाहिँ गर्नु पर्दाखेरि, लाइफमा चाहिँ अगाडि बढाउनु पर्दाखेरि कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ। जब चाहिँ कम्फर्ट जोन भनेको चाहिँ यो सकिँदैन कि क्या हो, यो चाहिँ गर्न सक्दैन, त्यो गर्न सक्दैन भनेर चाहिँ जुन चाहिँ एउटा सीमित घेराभित्र चाहिँ बसिरहेको हुन्छ अनि त्यसपछि मान्छेको चाहिँ वृद्धि विकास चाहिँ हुन सक्दैन। त्यो भएको हुनाले आफूले आफूलाई चाहिँ आफ्नो एउटा कम्फर्ट जोन, एउटा पेरिफेरी, एउटा चाहिँ लाइनबाट, एउटा घेराबाट चाहिँ बाहिर लिएर जानुहोस्, एक्स्ट्रा अर्डिनरी बन्नुहोस्, धेरै कुरो स्किलहरू सिक्नुहोस्, आफूलाई चाहिँ पब्लिक सामने चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू चाहिँ डेभलप गर्नुहोस्। अनि यो कुराहरूलाई चाहिँ तपाईँले जुन कुराहरू तपाईँलाई गाह्रो लाग्छ, एकदमै तपाईँलाई डिफिकल्ट लाग्छ, त्यो कुराहरूलाई चाहिँ फर्स्टमा गर्नुहोस्। अनि जब तपाईँले गाह्रो कुराहरू फर्स्टमा गर्न सक्नुहुन्छ अनि त्यसपछि मात्र तपाईँमा चाहिँ एकदमै ठुलो चेन्जेस, एकदमै चाहिँ सक्सेस चाहिँ त्यसपछि देखा पर्न थाल्छ। यदि तपाईँ केही बन्न चाहनुहुन्छ भने जुन गर्दाखेरि तपाईँलाई एकदमै डर लाग्छ, जुन गर्दाखेरि तपाईँलाई एकदमै नर्भस फिल हुन्छ, जुन गर्दाखेरि तपाईँलाई एकदमै च्यालेन्जिङ फिल हुन्छ, त्यो कुरालाई चाहिँ गर्नुहोस्। र तपाईँले यदि च्यालेन्जिङ कुरालाई चाहिँ धेरै चाहिँ गर्न थाल्नुभयो भने त्यो कुरालाई एक्सेप्ट गर्न थालेर चाहिँ तपाईँले त्यो समस्यासँग चाहिँ जुझ्न थाल्नुभयो भने मात्र तपाईँ चाहिँ सक्सेसफुल, एउटा हाइली सक्सेसफुल लिडर बन्न सक्नुहुनेछ, नत्र भने सामान्य मान्छे बन्नुहुन्छ। यति टिप्सहरू आफ्नो लाइफमा चाहिँ फलो गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा कुशल वक्ता, एउटा बोल्ने कला चाहिँ तपाईँले डेभलप गर्न सक्नुहुनेछ। तपाईँको चाहिँ बिजनेस लाइफ होस्, तपाईँको चाहिँ एउटा प्रोफेसनल, एउटा चाहिँ फ्यामिली लाइफ होस्, जुनसुकै लाइफमा पनि तपाईँले बोल्ने कला चाहिँ एकदमै आवश्यक हुन्छ। एउटा हिन्दीमा राम्रो लाइन छ, शब्द संभाल के बोलिए, शब्द संभाल के बोलिए, शब्द के हाथ न पाओ, शब्द संभाल के बोलिए, शब्द के हाथ न पाओ, एक शब्द औषधि करे, एक शब्द करे घाव। अनि जब हामीले एक शब्द चाहिँ हामीले बोल्यौँ भने त्यो शब्दले चाहिँ
कसैको लाइफ बचाउन पनि सक्छ भने कुनै एउटा नराम्रो शब्द हामीले बोल्यौँ भने कसैको चाहिँ लाइफ बिगार्न पनि सक्छ। त्यो भएर डक्टरले छ नि कुनै पनि कुराहरूले पोजिटिभ कुराहरू बोल्दाखेरि यो तपाईँको चाहिँ रिकभर हुँदैछ, राम्रो हुँदैछ भनेपछि पेसेन्टलाई चाहिँ एकदमै उत्साह फिल हुन्छ अनि उसले चाहिँ एउटा जस्तोसुकै आइसियुमा जस्तोसुकै चाहिँ नराम्रो अवस्थामा परे पनि उसको चाहिँ होप एउटा आशा चाहिँ जागेर आउँछ। जब डक्टरले चाहिँ सरी भन्छ अनि त्यस चिन्ता लाग्छ, डर लाग्छ। हो त्यस्तै गरी चाहिँ शब्दलाई चाहिँ हामीले सम्हालेर बोल्नु पर्यो। कुन शब्दलाई चाहिँ कसरी बोल्ने भन्ने कुरा चाहिँ सिक्नुपर्ने हुन्छ। यदि तपाईँहरू यस्तै नलेजेबल यस्तै इन्फर्मेसनहरू चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यस्तै भिडियोको लागि चाहिँ तपाईँले बेल आइकनलाई चाहिँ प्रेस गर्न नभुल्नुहोला र नयाँ अपडेटहरू चाहिँ आयो भने तपाईँले चाहिँ सजिलै यस्तो किसिमको चाहिँ नयाँ अपडेटहरू चाहिँ तपाईँले सजिलै पाउनुहुनेछ।